नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज म हजुरहरूलाई पीसीमा पुरानो विन्डोज कसरी रहेको छ र अब त्यसलाई अपडेट गर्ने कसरी भन्ने बारेमा चाहिँ यहाँ मैले सिकाउँदै छु। यो चाहिँ विन्डोज 7 हो। साथीहरू, हजुरहरूले ध्यान दिएर हेर्नु होला। साथीहरू, मैले यसलाई स्टार्ट गर्दै छु। त्यो बेलामा चाहिँ मैले प्रेस गर्नेछु F8 लाई। प्रेस गरिसकेपछि यो आउनेछ। अनि यहाँनिर चाहिँ ल्याङ्ग्वेज सिलेक्ट गरेर भनेको छ, हामी एज इज रहदिनु पर्छ यसमा। अनि अब चाहिँ यसलाई नाउ इन्स्टलमा हामी यहाँ क्लिक गर्नेछौँ। त्यसपछि यस्तो पेज आउँछ। यहाँनिर हेर्नुस् त, रिपेयर युर कम्प्युटर भनेको छ। हामीले यहाँ रिपेयर गर्नु छ नि त, त्यसैले मैले त्यसलाई सिम्पली ओके गरिदिएँ। अनि विन्डो इज लोडिङ फाइल्स भने विन्डोमा भएको सबै फाइलहरू चाहिँ यहाँ लोडिङ भइरहेको छ। अब यहाँ स्टार्ट भइरहेको छ, लोडिङ भइरहेको छ। हजुरहरूले देख्न सकिरहनु भएको छ। धैर्य धारण गर्नुहोस्, केही समय लिन्छ यसले। अब यसले कसरी लिन्छ भन्ने कुराहरू एकछिनमा फेरि देखाउँछ। फेरि स्टार्ट भइसकेको छ। र अब यहाँ चाहिँ हामीलाई सिलेक्ट अ किबोर्ड इनपुट मेथड भनेको छ। हामीले चाहिँ यहाँ कुन ल्याङ्ग्वेज लिन्छौँ भन्ने कुरा छ। जस्ट यसलाई जस्तो हो त्यस्तै छोडिदिउँ, युएसए लिउँ। ओके, हामी नेक्स्ट गरिसकेका छौँ। अनि यहाँ भनेको छ युजर नेम। युजर नेम दिस पिसी हो र पासवर्ड हामीले राखेका छैनौँ, त्यसैले हामी सिम्पली छोडिदिन्छौँ, यसलाई नेक्स्ट गर्छौँ। र अब हामी यहाँ चाहिँ हामी यो सिस्टम रिस्टोरमा चाहिँ क्लिक गर्छौँ। त्यहाँ सुरु भइसकेको छ, क्लिक गरिसकेको जस्तो आइसकेको छ विन्डोज। अब हामी जस्ट यसलाई यहाँ केही कुरो वास्ता नगरी नेक्स्टमा जान्छौँ, किनकि त्यहाँ रिपेयर गर्ने भनिरहेको छ। अब यहाँनिर चाहिँ मेन छ, जुन यहाँ अपग्रेड गर्न भनिरहेको छ दोस्रो, त्यसलाई चाहिँ हामी सिलेक्ट गर्छौँ। त्यसैले हामी इन्स्टल गर्छौँ यहाँ। ओके, र हामी तलको जुन सो मोर रिस्टोर पोइन्टलाई पनि हामी सिलेक्ट गर्छौँ। अलरेडी हामी सिलेक्ट गरिसकेका छौँ। र नेक्स्ट सिम्पली नेक्स्ट गर्छौँ। अब यहाँनिर यसलाई चाहिँ हामी गर्नेछौँ। अब प्रोसेसिङ सुरु भएको छ साथी। यसले चाहिँ धेरै समय लिन्छ एकछिन, किनकि त्यहाँ सबै कुराहरू अपडेट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा रिइन्स्टल गर्नुपर्ने छ नि त, कतिपय कुराहरू मिलाउनु पर्ने हुन्छ, आन्तरिक कुरा चलिरहेको हुन्छ। त्यसैले एकछिन धैर्य धारण गर्नु होला। साथीहरू, यसले चाहिँ धेरै समय लिन्छ, कम्तीमा 5 देखि 10 मिनेटसम्म चाहिँ यसले समय लिन्छ। तसर्थ मैले चाहिँ यो भिडियोलाई 5 देखि 10 मिनेटसम्म लम्ब्याउन सक्दिनँ। यसलाई मैले एकछिन पज गरेर अगाडि बढ्नेछु। साथीहरू, त्यो प्रोसेस अब कम्प्लिट हुनेवाला छ, भइसकेको छ। अब चाहिँ हामी यहाँ यसले के भनेको छ भन्ने बारेमा पढ्नेछौँ। सिस्टम रिस्टोर कम्प्लिटेड सक्सेसफुल्ली। यहाँ भन्नेको कुराहरूलाई खासै वास्ता गर्नु पर्दैन, किनकि त्यहाँ सिस्टम रिस्टोर भनिएको छ। अब हामी सिम्पली यसलाई रिस्टार्ट गर्छौँ। अब एकछिनमा हामीले यो विन्डो अपडेट भइसकेको कुरा चाहिँ एकछिनमा थाहा पाउँछौँ, किनकि हामीले रिस्टार्ट गरेका छौँ। साथीहरू, हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो डायलग बक्समा के भने वास्ता नगरी यसलाई क्लोज गरिदिउँ। ओके साथी, हजुरहरूले आज यो भिडियो हेर्नुभयो र पक्कै पनि केही न केही कुरा सिक्नुभयो। हाम्रो पीसीमा भएको पुरानो विन्डोलाई कसरी नयाँ अपडेट गर्ने भन्ने बारेमा यहाँ जानकारी दिएँ। यति भन्दै बिदा हुन्छु। नमस्ते।